सेन्स अर्ग्यान हाम्रो टोटल 6 पिरियड आवर लेखिरहेको छ, 5 टिचिङ आवर 5 दिन लाग्छ भनेको छ, 2 दिनमा सकिन्छ है। यसमा सेन्स गर्ने हाम्रो बडीमा डिफ्रेन्ट टाइपका अर्ग्यानहरू छन् जसले सेन्सको काम गर्छ है। जस्तो कि द अर्ग्यान लाइक आई, आँखाले पनि सेन्सको काम गर्छ। हामीले हेऱ्यौँ अनि त्यस पछाडि त्यसलाई माइन्डमा पुर्याउँछ अनि इमेज फर्मेसन हुन्छ अनि यो हो है भन्ने कुरा माइन्डमा सेन्स पुर्याउने भयो। नर्भस सिस्टमको मा नर्भ सेलहरू हुने भए, त्यहाँबाट नर्भ सेलहरू जाने भए आँखाबाट है माइन्डसम्म। त्यसै गरी स्किन त झन् हुने नै भयो। स्किन चाहिँ कसरी थाहा हुन्छ भनेदेखि जस्तो तिमीले तातोमा टच गर्यो भने पछाडि तातो रहेछ भने पछाडि त हात पोल्छ नि त अनि तत्कालै हात निकालिन्छ त्यहाँदेखि, हो त्यस्तो टाइपको सेन्सहरू हुने भयो। यसै गरी जिब्राहरू हुन्छन्, नाकहरू हुन्छन्, धेरै कुराहरू छन् है त। द सेन्सेसन अफ लाइट, साउन्ड, टच, स्मेल एन्ड टेस्ट आर प्रोभाइडेड पेर्सिभ बाई दिस अर्ग्यान। यिनीहरूले त्यस्तो अर्ग्यानले तिनीहरू प्रिसिभ गर्दा रहेछन् रे है, थाहा पाउँदा रहेछन्। त्यसै गरी अब डाइरेक्ट यसमा जाउँ। इम्पल्स भनेको खास के हो भनेदेखि जस्तो मैले हिँडिरहेको थिएँ, खुट्टामा किल्ला गयो भने पछाडि के हुन्छ त्यहाँनिर एउटा इम्पल्स जान्छ माइन्डमा है। माइन्डमा इम्पल्स जान्छ कि खुट्टामा किल्ला जान थाल्यो, खुट्टा निकाल भन्ने इम्पल्स जान्छ अनि तत्कालै हामीले झट्याक्क गरेर खुट्टा निकाल्छौँ होइन त, एकदम फास्ट हो। त्यसलाई हामी इम्पल्स भन्छौँ के, सिग्नलहरू गएकोलाई इम्पल्स भन्ने है। तिन सिग्नललाई, इलेक्ट्रिकल सिग्नलहरूलाई इम्पल्स भन्ने। हाम्रो बडीमा पनि त्यस्ता टाइपका सिग्नलहरू जाँदा रहेछन्। द अर्ग्यान विच मेक्स यहाँनिर हेर, द अर्ग्यान विच मेक्स अस अवेर अबाउट द सराउन्डिङ आर कल्ड सेन्स अर्ग्यान। सराउन्डिङको बारेबाट, सराउन्डिङमा केही हार्मफुल चिजहरू हुनसक्छन्, त्योबाट अवेर बनाउने चिजलाई हामी के भन्छौँ, सेन्स अर्ग्यानहरू भन्छौँ। जस्तो अहिले कोरोना बाहिर फैलिरहेको छ भनेर स्कुलहरू बन्द गरिरहेको छ, त्यो पनि अवेरनेस हो नि त हो। सराउन्डिङमा कोरोना बढी भयो, हामी बाहिर निस्किन हुँदैन भनेर अवेर बनायो नि, हो त्यो पनि सेन्सकै काम हो। त्यसमा पनि डिफ्रेन्ट पार्ट अफ अर्ग्यानहरूले काम गरेका छन्। द सेन्स अफ साइट भन्छ, त्यो साइट आँखाले है, भिजनको कुराहरू, आँखाको काम र आँखाको पुरै फङ्सन बन्नुपर्छ। ल फर्स्टमा डायग्राम हेर आँखाको। द सेन्स अफ साइट है, यसले भिजनको काम पनि गर्ने भयो, भिजनको कुरा गर्ने। द आइज आर द मोस्ट इम्पोर्टेन्ट सेन्स अर्ग्यान विच गिभ अस द सेन्सेसन अफ साइट। जसले चाहिँ हामीलाई क्लियर देखाउने काम गर्छ। आँखाको कारणले गर्दा सबै अब्जेक्टहरू देख्न सक्छौँ, त्यही भन्न खोज्या हो है त। ल यसमा हेरौँ है, यो भएको ल्याङ्ग्वेजमा खासै मैले धेरै पढिनँ, भित्रतिरको कुराहरू फिगरबाट सबै डिस्क्राइब गरिदिन्छु, अलि इम्पोर्टेन्ट छ है। फर्स्टमा आँखाको भित्रतिर हेर्दाखेरि देखिने चिज हो है। बाहिरतिर के हुन्छ अरे भनेदेखि यहाँनिर लेखेको छैन यसले, ए कर्निया लेखिरहेको छ नि, यो घुमेको वाला पार्ट छ नि, यो घुमेको वाला पार्टको नाम हो कर्निया। कपी निकाल सबैले, कपी पेन निकालेर रेडी बनाएर राख है। कर्नियाको फङ्सनहरू म एक एक गरी भनिदिन्छु, सर र भनिदिन्छु, भनेको कुराहरू सर लेख, अलिक स्लो भनिदिरहेको एकछिन पक्नु ल एकछिन। ल कर्निया भनेको छ, कर्निया भनेको यस्तो घुमेको वाला स्ट्रक्चर बाहिरको है, सबैभन्दा आउटर मोस्ट लेयर अफ द आई हो यो कर्निया भनेको, सबैभन्दा बाहिरको लेयर रहेछ कर्निया। आँखामा जम्मा 3वटा लेयर हुन्छन् है, त्यो लेयर एक एक गरी भन्दै जान्छु। एउटा कर्निया भन्ने लेयर भयो, कर्निया के हुँदो रहेछ, सबैभन्दा आउटर मोस्ट लेयर रहेछ, जसले के काम गर्दो रहेछ भनेदेखि आँखालाई सेप दिने काम गर्दो रहेछ र है, आँखालाई सेप दिने काम गर्दो रहेछ। अर्को त फिजिकल इन्जुरीबाट आँखालाई बचाउने काम त गर्यो नै कर्नियाले है। भित्रका तिनीहरू चाहिने चिजहरूलाई बचाउने काम कसले गर्छ, कर्नियाले पनि बचाउने काम गर्छ एउटा। अर्को डिफ्रेन्ट सेप दिने काम गर्छ। अनि अर्को कुरा यहाँ लाइटहरूलाई पनि यसले भित्र इन्टर गर्छ नि, लेन्समा इन्टर गर्ने लाइटहरूलाई पनि यसले मिलाएर इन्टर गराउने काम गर्छ, यसले पनि गर्छ। अर्को पनि छ त्यो मिलाउनेवाला काम गर्ने, अर्कोवाला पनि छ, तर यसले डिफ्रेन्ट सेप दिन्छ भन। त्यस पछाडि रह्यो एक्विस ह्युमर है। एक्विस ह्युमर भन्दा पहिले भिट्रस ह्युमर भनेर पढौँ है। भिट्रस बढी लेखिरहेको छ नि, यो भिट्रस ह्युमर हो। यो भिट्रस ह्युमर भनेको आँखाको नामै छ भिट्रस है। भिट्रस भनेपछि भित्रतिर भएको, आँखाको भित्रतिर भएको वाला ह्युमरलाई भिट्रस ह्युमर भन्ने। भित्रतिर भएको लिक्विडलाई, यस्तो खालको लिक्विडहरू पुरै छरिएर बसेको हुन्छ। यहाँ माथि तल दुइटै एउटै हो है, यता तल यता माथि सबै एउटै हो। यस्तो खालको तल र माथि पुरै बिचमा भएको वाला लिक्विडलाई के भन्ने, भिट्रस ह्युमर भन्ने, भिट्रस ह्युमर। त्यस पछाडि रह्यो बाहिरतिरको वालालाई के भन्ने त, एक्विस ह्युमर भन्ने, जो
यो कर्निया र लेन्सको बिचमा हुन्छ, त्यसलाई चाहिँ के भन्ने, द लिक्विड प्रेजेन्ट इन बिट्विन द कर्निया एन्ड लेन्स इज नोन एज एक्विस ह्युमर। लेख्या पनि छ है। सर फेरि एकचोटि। द लिक्विड विच इज प्रेजेन्ट इन बिट्विन कर्निया एन्ड लेन्स, अथवा आई लेन्स पनि भन्छन् है। यो लेन्सलाई आई लेन्स पनि लेखिरहेको हुन्छ कहीँ कहीँ कतै कतै। लेख्नै पाएको छैन, कसले यो लेख्नै नपाउने होला। रेकर्ड गरेको छु पछि साह्रै लेख्नु नभ्याउनेले है। जो सोलो हतेल त सार्नु पर्यो नि त रेकर्डबाट पछि। हेर है, कर्निया र लेन्सको बिचमा भएको वालालाई एक्विस ह्युमर भनिम्। त्यसले के काम गर्दो रहेछ त, त्यो पनि त्यसको पनि काम होला नि। त्यसको काम के रहेछ भनेदेखि यो कर्निया छ नि, कर्नियालाई यसरी बेन्ड सेप बनाइराख्नलाई हेल्प पुऱ्याउँछ एउटा काम। कर्निया बेन्ड भइराखोस् भन्नको लागि त्यसले हेल्प पुऱ्याउँछ एउटा काम। अर्को काम भनेको यताबाट जानेवाला लाइट हुन्छन् नि, यो लेन्सलाई बाहिर निस्किन दिँदैन, त्यो पनि काम हो। त्यसै गरी लेन्सलाई फिजिकल इन्जुरीबाट बचाउँछ, त्यो पनि काम त्यसको एक्विस ह्युमरको काम हो। एक्विस ह्युमरले त्यो आई लेन्सलाई फिजिकल इन्जुरीबाट, फिजिकल इन्जुरी भने कसैले गरेर आँखामा हान्यो भने पछाडि सिधै आँखा फुट्दैन नि त हो। ट्राई गरेको छैन, सिधै आँखा फुट्दैन। किन? एक्विस ह्युमरले बचाउँदो। लिक्विड हुँदो रहेछ, लिक्विड भएपछि ट्रान्सप्यारेन्ट लिक्विड हो है यो पनि। अझ ट्रान्सप्यारेन्ट लिक्विड, अघि मैले डिफिनिसनमा ट्रान्सप्यारेन्ट छुट्याएको थिएँ, त्यो ट्रान्सप्यारेन्ट पनि लेख्दा हुन्छ। अझ नलेखे पनि राम्रो, लेखेपछि झन् राम्रो है। एक्विस ह्युमरको कुरा भयो, भिट्रस ह्युमरको कुरा पनि भयो। एक्विस ह्युमरको काम के रहेछ, एउटा आई लेन्सलाई फिजिकल इन्जुरीबाट बचाउँदो रहेछ। अर्को कुरा यसलाई डिफाइनाइट सेप दिँदो रहेछ, कर्नियालाई बेन्डिङ सेपलाई त्यस्तै बनाइराख्दो रहेछ। अरे वा, अर्को यो भिट्रस ह्युमरको काम के हो त? भिट्रस ह्युमरले आँखाको आइबल हुन्छ नि हो, त्यसलाई पनि यसले के गरिरहेको हुन्छ, आफ्नो सेप आइबलको सेप जस्तो थियो त्यस्तै बनाइराखिरहेको हुन्छ। भिट्रस ह्युमर पनि एउटा ट्रान्सप्यारेन्ट लिक्विड हो है, आँखाको सेपलाई जस्ताको तस्तै बनाएर राखिरहेको हुन्छ एउटा काम। अर्को काम भनेको यताबाट गएका यिनी लाइटहरू गएर यहाँ ठोक्किन्छन्, कतै कतै ठोक्किन्छन् हो, त्यो ठोक्किँदा क्लियर इमेज फर्मेसन गराउने काम गर्छ, अथवा लाइटलाई यताबाट टोटली ट्रान्सफर गराउने काम गर्छ, कहीँनिर एनर्जी लस गराउँदैन। अनि यसले अर्को कुरा पनि गर्छ नि, जस्तो तिम्रो यहाँनिरबाट लेन्समा लाइट इन्टर गर्यो, इन्टर गरिसके पछाडि कहाँ गएर ठोक्किन्छ भनेदेखि यहाँनिर गएर ठोक्किरहेको हुन्छ रेटिनामा है। कहाँनिर रेटिना लेख्या होला यसलाई, यहाँनिर लेखिदिइरहेको छ रेटिना भनेर। यो रेटिनामा जानेर ठोक्किन्छ नि, ठोकिसके पछाडि लाइट रिटर्न ब्याक नहोस् भन्नको लागि भिट्रस ह्युमरको काम हो। मेन फङ्सन भिट्रस ह्युमरको के रहेछ, रिफ्लेक्सन ब्याक भएर लाइट नआओस् भन्नको लागि भिट्रस ह्युमर युज गरेको छ अरे भित्र आँखामा है। आँखामा भित्र भिट्रस ह्युमर भएको हुनाले लाइट रिफ्लेक्सन भएर आउँदो रहन्छ, गजाङ गुजुङ हुँदो रहन्छ। न त गजाङ गुजुङ देखिन्छ, मैले तिमीलाई हेरेँ भने पछाडि फेसै गजाङ गुजुङ देखेर चिन्दैन फेरि, भिट्रस ह्युमर भएन भने पछाडि है। त्यही भएर भिट्रस ह्युमर कहिलेकाहीँ आँखाको पानी सुक्यो भन्छन् नि, त्यो भयो भने गजाङ गुजुङ धमिलो धमिलो देख्न थाल्छन् नि बुढेसकाल लाग्यो भने पछाडि हो। यही भिट्रस ह्युमर र एक्विस ह्युमर को कमी भयो भने पछाडि त्यस्तो हुँदो रहेछ। ल नेक्स्टमा जाऊ। नेक्स्ट वाला छ यो पुपिलको कुरा पढिहालौँ। पुपिल भन्दा पहिले आइरिस भनौँ न। आइरिस भनेको एउटा ट्रान्सप्यारेन्ट मेम्ब्रेन, ट्रान्सप्यारेन्ट होइन के अरे, एउटा मेम्ब्रेन हो है, एउटा मासु जस्तो भनौँ न, मेम्ब्रेन हो। जसले के काम गर्दो रहेछ अरे भनेदेखि दुईटा यो मेम्ब्रेनले यहाँनिर ट्याक्क लाएर राखिदिँदो रहेछ, यहाँनिर सानो पाल बनाएर राखिदिँदो रहेछ। यो सानो पाल भएको कारणले गर्दा यताबाट इन्टर गर्नेवाला लाइट हुन्छ नि, यो लाइटहरू सर्टेन जति चाहियो त्यति मात्रै इन्टर गर्न सक्दा रहेछन्। जति लाइट इन्टर गराउनु पर्ने छ त्यति मात्रै, अनावश्यक लाइट इन्टर गर्यो भने गजाङ गुजुङ हुन्छ, त्यहाँनिर इमेज गजाङ गुजुङ बन्छ हो। त्यो गजाङ गुजुङ इमेज नबनोस् भन्नको लागि के गर्दो रहेछ त, यसले तिम्रो सर्टेन एउटा सानो पालबाट लाइटलाई इन्टर गराउने काम गर्दो रहेछ। कसको काम हो त्यो भनेदेखि आइरिसको काम त्यही हो। र पुपिलको काम र आइरिसको काम उस्तै हो। आइरिस भनेको यो वाला हो है, पुपिल भनेको सानो यहाँनिरको पाल हो। यो पाललाई सानो ठुलो बनाउने काम कसको? आइरिसको। पाल सानो बनाउने कति लाइट इन्टर गराउनु त, धेरै लाइट इन्टर गराउने कि थोरै लाइट इन्टर गराउने? जस्तो तिमी बाहिर घाम लागिरहेको बेलामा बाहिर रुमभन्दा बाहिर गइरहेछौ भने पछाडि त्यहाँनिर लाइट एकदमै धेरै लाइट हुन्छ हो।
लाइट धेरै भयो भने पछाडि के गर्नुपर्छ आइरिसले? आइरिस अलि लामो भएर यो पुपिल सानो बनाउनुपर्छ, प्वाल सानो बनाउनु पर्यो। थोरै लाइट इन्टर गराए पनि पुग्यो, थोरै लाइट मात्रै इन्टर गराउनु पर्यो। जब तिमी रुमभित्र आउँछौ, डार्क रुममा आउँछौ, त्यत्तिकै बेला झ्याप्प रुममा इन्टर गर्ने बित्तिकै पुरै अन्धकार देखिन्छ नि एकछिन। हुँतिर मोबाइल पनि देख्दैन। अनि त्यस पछाडि गाली गरिरहेको हुन्छ मोबाइल कहाँ हरायो भनेर। हो त्यस्तो केसमा के हुँदो रहेछ अरे भनेदेखि भित्र आउने बेलामा तिम्रो यो आइरिस तन्किरहेको हुन्छ है। तन्किरहेपछि आइरिस छोटो हुनुपर्ने, छोटो हुन पाएको हुँदैन। लाइट त्यसले के गरिदिन्छ, धेरै नै इन्टर गराउनु पर्ने है। धेरै लाइट इन्टर गराउनु पर्ने, थोरै लाइट इन्टर गराइदिन्छ। त्यो भएको हुनाले भित्र आउँदाखेरि डार्क देखिँदो रहेछ। यो म पछि गिब्रिजनमा लेखाउँछु। ल अर्को छ, अर्को एउटा आइलेन्स। आइलेन्सको काम के हो? कन्भेक्स लेन्स युज भएको हुन्छ। कन्भेक्स लेन्सले वानली इमेज फर्मेसन गराउने मात्रै काम हो है यसको, अरू खासै केही काम छैन। आइलेन्सको काम कन्भेक्स ले रियल इमेज बनाउने काम गर्छ। ल अनि त्यस पछाडि रह्यो अर्को यो सिलिमेन्ट्री लिगामेन्ट भन्छ। सिलिमेन्ट्री लिगामेन्ट सस्पेन्सरी लिगामेन्ट। सस्पेन्सरी लिगामेन्टको काम के हो भनेदेखि त्यहाँनिर सिलेरी मसल पनि हुन्छ र सस्पेन्सरी लिगामेन्टको दुइटैको एउटै काम हुन्छ। सिलेरी मसल र सस्पेन्सरी लिगामेन्ट। सिलेरी मसल यहाँनिर छ है, यो सिलेरी मसल भयो, यो सस्पेन्सरी लिगामेन्ट भयो। यो दुईटाको काम भनेको आइलेन्सलाई लामो बनाउने, छोटो बनाउने काम हो है। छोटो लामो बनाउने काम हो। छोटो लामो बनाउन किन पर्छ भनेदेखि आइलेन्सको फोकल लेन्थ घटाउने बढाउने काम गर्छ यसले है। आइलेन्सको फोकल लेन्थलाई घटाउने र बढाउने काम गर्दो रहेछ। कुनै बेला घटाउनु पर्ने हुन्छ, कुनै बेला बढाउनु पर्ने हुन्छ। जस्तो लाइट धेरै आएको छ हो, अथवा लाइट नजिकैबाट आएको छ, नजिकैको अब्जेक्ट हेर्न परेको छ भने पछाडि अब फोकल लेन्थ थोरै गर्नुपर्ने होला। टाढाको अब्जेक्ट हेर्न पर्ने छ भने पछाडि चन्द्रमालाई हेर्न थाल्यो भने पछाडि के गर्नु पर्यो, तिम्रो फोकल लेन्थ बढाउनु पर्यो। त्यसको लागि चाहिँ तिम्रो लेन्स तन्काइदिनु पर्यो। हो त्यस्ता त्यस्ता कामहरू गर्नको लागि यो सस्पेन्सरी लिगामेन्ट र सिलेरी मसलले काम गर्छ रे। रेटिना भनेको एउटा क्लियर इमेज फर्मेसन बनाउने ठाउँ मात्रै हो, अरू केही पनि होइन। बिचको लेयर कोरोइड हो। कोरोइडको काम के हो भनेदेखि फिजिकल इन्जुरी हुनबाट बचाउने काम हो। अर्को चाहिँ यो अप्टिकल नर्भ चाहिन्छ। यो 10 क्लासमा नि पढाउनु पर्छ, त्यही भएर डिटेलमा पढाइरहेको छु। यहाँ तिमीहरूकोमा लेखेकै छैन यति धेरै डिटेलमा, त्यही भएर सम्झिने मान्छेलाई राम्रो, नसम्झिनेलाई झन् राम्रो। ल अप्टिकल नर्भको काम के हो भनेदेखि जब यहाँनिर इमेजहरू फर्मेसन भएको हुन्छ हो, यो इमेजलाई यहाँबाट लगेर यहाँ नर्भ सिस्टम हुन्छ नि, जता कतै नर्भ सिस्टम हुन्छ नि, यसलाई यहाँनिर लगेर ब्रेनमा पठाइदिने काम कसको? अप्टिकल नर्भको। त्यसले त्यहाँबाट ब्रेनमा पुऱ्याइदिँदो रहेछ। ब्रेनमा पुऱ्याइसके पछाडि त्यो इमेजलाई रिड गरेर हामीले यसको अब्जेक्ट हो भनेर भन्छौँ। यो भनेको छुचुम्री हो, यो भनेको डबल छुचुम्री हो भनेर चिन्न सक्छौँ होइन त। ल त्यसपछि अर्को छ ब्लाइन्ड स्पोट। ब्लाइन्ड स्पोट भनेको जब लाइटहरू यहाँनिर आएर लेन्सले यहाँनिर इमेज बनाइदियो भने पछाडि त्यो इमेजलाई अप्टिकल नर्भले बोकेर लान सक्दैन है। हो त्यस्तो ठाउँलाई हामी के भन्छौँ? ब्लाइन्ड स्पोट भन्छौँ। जानेर फर्मेसन भएको इमेजलाई हामीले चिन्न सक्दैनौँ है। जानेर फर्मेसन भएको इमेजलाई हामी चिन्न सक्दैनौँ, त्यसलाई के भनिन्छ? ब्लाइन्ड स्पोट भनेर भने। ल त्यही नै कुरा हो। यता यता के लेखा छ हेरौँ। आइब्रो भन्छ। यो आइब्रोले आँखामा धुलोहरू यताउता हेयर लाइक स्ट्रक्चर हुन्छ नि आँखाको बाहिरतिर, हो त्यो बाहिरको कुरा हो। केटीहरूले त्यही पनि काटिरहेको हुन्छ भने हराम हुन्छन्। हो त्यो आइब्रोको काम के रहेछ? धुलोहरूलाई भित्र जान नदिने काम रहेछ। एबभ द आई विच प्रोटेक्ट द आइज फ्रम स्विट डस्ट, यस्ता यस्ता कुराहरू। आई इल्स आर मुभेबल फोल्ड अफ स्किन विच हेभ आइलेसेस। आइलेस हुन्छ अरे। एन्ड ब्ल्याङ्क एट रेगुलर इन्टरभल टु प्रोटेक्ट द आइज फ्रम इन्जुरी। जस्तो कहीँबाट किराहरू आउनु थाल्यो भने झ्याप आँखा अटोमेटिक झिमिक्क पारिन्छ नि होइन, हो त्यसको काम रहेछ है। इन्जुरीहरूबाट बचाउने, डस्टहरूबाट, इन्सेक्ट एन्ड अदर फर्जन बडी, अरू अरू नचाहिने कुरा आँखामा छिर्न थाल्यो भने पछाडि बचाउने काम त्यसको हो रे। आइएल कन्टेन्ट टियर ग्ल्यान्ड। त्यहाँ आइएलहरूमा त्यहाँनिर टियर ग्ल्यान्डहरू हुन्छन् जसले आँसु निकाल्ने काम गर्छन्। एक झाप हान्न पाएको हुँदैन, त्यो आँसु निस्किसकेका हुन्छ है। त्यस्ता त्यस्ता कुराहरू हुन्छन् रे त्यहाँनिर, टियर ग्ल्यान्डहरू हुन्छन् रे। त्यसै गरी ल्याक्रिमल ग्ल्यान्ड विच प्रोड्युस टियर, जसले आँसुहरू निकालिदिने काम गर्छ। टियर कन्टेन्ट सल्ट एन्ड एन्टिसेप्टिक सब्सटेन्स। यसमा एन्टिसेप्टिक सब्सटेन्स पनि हुन्छ है। कहीँनिर हात काट्यो केही गर्यो भने पछाडि त्यहीँनिर तिमीले आँसु लगाइदियो भने पछाडि त्यहाँनिरका एक्सटर्नल बाहिरका ब्याक्टेरियाहरू हुन्छन् नि, तिनीहरू मर्न थाल्छन् है, मर्छन्। जस्तो आँखामा सिधै घाउ हुँदैन नि
कारण के रहेछ, त्यहाँनिर टियरले सल्ट निकाल्दो रहेछ, त्यसै गरी एन्टिसेप्टिक सब्सटेन्सहरू प्रड्युस गर्दो रहेछ, लिक्विड प्रड्युस गर्दो रहेछ। त्यो कारणले गर्दा आँखामा छिट्टै घाउ हुँदैन, त्यहाँ बाहिरबाट ब्याक्टेरियाहरू इन्टर गर्ने बित्तिकै मरिहाल्छन्। जस्तो किरा आँखामा पऱ्यो भने पछाडि त्यो किरा कौन सा बाँच्ने हुन्छ र, आफै काल खोजेर गएको हुन्छ नि त। इट किप्स द आई मोइस्ट एन्ड वासेस आउट अफ द डस्ट फ्रम इट। यसले डस्टहरूलाई सफा गराइराख्ने काम पनि गर्दो रहेछ, त्यही भएर सधैँभरि आँखा राम्रोसँग देखिरहेको हुन्छ अरे। इट ड्रेन इन्टु द नोजसम्म पुगेको के भन्छ हौ, इट ड्रेन इन्टु द नोज थ्रु द ल्याक्रिमल डक्ट। द आइज आर प्रोभाइडेड विथ फोटो रिसेप्टर सेल विच रिसिभ द भिजिबल लाइट। फोटो रिसेप्टर सेल है, फोटो रिसेप्टर सेल फोटोनहरू रिसिभ गर्ने सेलहरू हुन्छन्, सनबाट आएका लाइटहरू रिसिभ गर्न सकियो। त्यो कारणले गर्दाखेरि हामीले के देख्यौँ त, आँखाले इमेजहरू बनाउन सकियो। द आइबल कन्सिस्ट अफ 3 कोटहरू। दे आर एउटा आउटर कोट हुँदो रहेछ, एउटा मिडल कोट हुँदो रहेछ, एउटा इनर कोट हुँदो रहेछ। सबैभन्दा बाहिरको लेयरलाई आउटर कोट भन्ने, सबैभन्दा बिचको लेयरलाई मिडल कोट भन्ने र सबैभन्दा भित्रको लेयरलाई इनर कोट भन्ने। इनर कोट भित्र पढ्दै जाम न एक एक गरी है, कहाँ कहाँ कोट पर्दो रहेछन् पढिराखौँ है त। इट इज थिक है, थिक हुन्छ अरे, हार्ड हुन्छ अरे, एन्ड वानली कम्प्लिट लेयर। यो चाहिँ कम्प्लिट लेयर हुन्छ अरे। इट गिभ्स मेकानिकल प्रोटेक्सन एन्ड सेप टु द आइज। इट इज फर्मड अफ 2 अनइक्वल पार्ट। यो दुईवटा अनइक्वल पार्टहरू मिलेर बनेको छ अरे के। जस्तो हेर न, हिँडेर हेर है, यहाँनिरदेखि यहाँनिरसम्मको एउटा पार्ट भयो, अनि यहाँनिरदेखि पुरै घुमेर यहाँनिरसम्म आउँदासम्मको अर्को पार्ट भयो भनेपछि दुईवटा पार्ट के रहेछन्, अनइक्वल रहेछन् नि त, ब्लाइन्ड स्पटसम्मको है। द पोस्टेरियर पार्ट अफ द आउटर कोट इज कल्ड स्केलेरा। सबैभन्दा बाहिरको पार्टलाई हामी के भन्छौँ, बाहिरतिरबाट हेर्दाखेरि देखिने होला, त्यसलाई स्केलेरा भन्छन्। इट इज अ लार्जर एन्ड कन्सिस्ट अफ कनेक्टिभ टिस्यु। यसमा कनेक्टिभ टिस्युहरू हुन्छन्। इट इज अल्सो कल व्हाइट पार्ट अफ द आई। आँखामा हेर्दाखेरि बाहिर सेतो सेतो देखिन्छ नि, बिचमा कालोवाला हुन्छ, बाहिरतिर सेतो सेतो हुन्छ, हो त्यो वाला पार्ट। इट मेन्टेन्स द सेप अफ द आइबल एन्ड प्रोटेक्ट द इनर लेयर अफ द आई। यसले भित्रतिरको आँखाको भित्रतिरको लेयरहरूलाई प्रोटेक्ट गराउने काम गरिरहेको हुन्छ। द इन्टेरियर पार्ट अफ द आउटर कोट इज कल कर्निया। यसलाई कर्निया भन्छन्। कर्नियाको बारेमा अहिले मैले भनिसकेको थिएँ। इट इज स्मल थिन ट्रान्सप्यारेन्ट ब्लङ्गिङ सर्कुलर स्ट्रक्चर। अलिकति बाहिरतिर निस्केको वाला थियो नि, हो त्यो। द कर्निया इज अ भस्कुलर नट सप्लाइड विथ ब्लड भेसल। यसमा ब्लड भेसलहरू सप्लाई गरेको हुँदैन अरे। इट इज पेरिफेरल्ली एट्याच विथ एन एक्सटर्नली कभर ट्रान्सप्यारेन्ट लेयर कल कन्जक्टिभा भन्छ। कन्जक्टिभासँग कनेक्ट भएको हुन्छ एक्सटर्नल लेयर बाहिरकोसँग। इट प्रोटेक्ट द कर्निया फ्रम डस्ट एन्ड इन्सेक्ट। द कर्निया इज कन्सिडर एज अ विन्डोज अफ द आई। यो भनेको आँखाको ढोका हो रे कर्निया भनेको। सबैभन्दा बाहिर हुन्छ, लाइट यसले इन्टर गराउने काम गर्छ, त्यही भएर यसलाई विन्डोज अफ आई भन्छन्। अब इक्जाममा सोध्छ स्केलेरा भनेको के हो, कर्निया भनेको के हो, आउटर कोट भनेको के हो। यति 3टा क्वेसन आउँछ योबाट है। सोध्यो भने, सोध्न मन लाग्यो भने, त्यो पनि मन लागेन भने त्यही पनि सोध्दैन है त। नेक्स्टमा जाऊ, मिडल कोट। द मिडल कोट अफ द आई इज फर्मड अफ 3 पार्ट। मिडल कोट 3वटा पार्टहरू मिलेर बनेको छ अरे। दे आर आइरिस, सिलेरी बडी भन्छ। सिलेरी मसल पढाएको थियो नि भर्खर, आइरिसको बारेमा पढाएको थियो। आइरिस, सिलेरी बडी एन्ड कोरोइड। कोरोइड त अलि पढाएको थिएन कि क्या। हेर त, आइरिस है, अनि त्यस पछाडि यो सस्पेन्सरी लिगामेन्ट अथवा सिलेरी मसल एउटै हो। आइरिस, सिलेरी मसल र कोरोइड भनेको छु। कोरोइडको बारेमा, कोरोइड भनेको बिचको वाला लेयर है। कोरोइड भनेको बिचको वाला लेयर बाहिर निस्केर। हजुर भन्नुहोस् हजुर। सर, हजुर यो रेटिना र कोरोइडको फङ्सन के भन्नु भएको थियो नि तपाईँले अघि, फेरि भनिदिनु न। रेटिना र कोरोइडको, कोरोइडले त भित्र त्यही फिजिकल इन्जुरीबाट बचाउने मात्रै काम गर्छ। कोरोइडको त अरू के धेरै फङ्सन छैन। मिडल लेयर हो जसले भित्रतिरको इनर लेयर अफ द आँखालाई बचाउने काम गर्छ। अनि रेटिना भनेको फेरि यस्तो हो नि त, त्यो सबैभन्दा भित्रको लेयर हो जसमा इमेज फर्मेसन हुने काम गर्छ है।
रेटिनामा इमेज फर्मेसन हुन्छ, कोरोइडमा के हुन्छ भनेदेखि नर्भ सेलहरू पनि त्यही कोरोइडबाटै आएका हुन्छन्, त्यो रेटिनासँग सटेर आएका हुन्छन्, कोरोइडको थ्रुबाट आएका हुन्छन्। अनि कोरोइडले भनेको मिडल लेयरलाई काम गराउने काम गर्यो, फिजिकल इन्जुरीबाट बचाउने काम गर्यो। अनि अर्को भनेको यहाँबाट भएका सिग्नलहरू हुन्छ नि इमेज फर्मेसन भएको हुन्छ रेटिनामा, त्यसलाई चाहिँ नर्भ सेलबाट उता पठाइदिने काम गर्यो। अप्टिकल नर्भहरू हुन्छन्, त्यो अप्टिकल नर्भले माइन्डमा पठाइदिन्छन्, अनि त्यहाँ गएर रिड हुन्छ, अनि त्यसपछि यो आइसा हो भन्ने चिनिन्छ, नत्र चिनिँदैन फेरि। ल आइरिस हेर है त, आइरिसको बारेमा मैले भनिसकेको थिएँ, इज अ थिन एन्ड मस्कुलर डिस्क, इट इज डार्क इन कलर विच ह्याङ्गेज इन द आइबल जस्ट इन फ्रन्ट अफ द लेन्स, लेन्सको अगाडि हुन्छ अरे। द सेन्ट्रल पार्ट अफ द आइरिस इज कल्ड पुपिल, आइरिसको सानोवाला सेन्टरतिरको पाल, मैले जुन पाल हुन्छ एउटा भनेको थिएँ नि, होल हुन्छ, त्यो होलबाट लाइटहरू इन्टर गर्छन्, त्यो इन्टर गर्नेवाला होललाई पुपिल भन्छन्। आँखामा बिचमा कालोवाला देखिन्छ नि, आँखाको नानी भन्छन् नि, हो त्यही हो पुपिल भनेको। The pupil regulate the amount of the light that enter the eye, है कति लाइटहरू भित्र इन्टर गराउनु पर्छ, यो काम कसको, पुपिलको जिम्मामा हुन्छ यो काम, है कति लाइट इन्टर गराउने। डार्क रुमभित्र तिमी छिरिरहेछौ भने पछाडि धेरै लाइट इन्टर गराउनु पर्यो, बाहिरतिर घाममा हिँडिरहेछौ भने पछाडि के गर्नु पर्यो, थोरै लाइट इन्टर गराउनु पर्यो। द पुपिल रेगुलेट द अमाउन्ट अफ लाइट इन्टर इन द आई, द आइरिस रेगुलेट द साइज अफ द पुपिल, आइरिसको काम फेरि के हो, पुपिललाई ठुलो सानो कसरी बनाउने त, सानो बनाउने हो कि ठुलो बनाउने हो, त्यो काम कसको, आइरिसको फेरि। द पुपिल बिकम्स स्मल व्हेन वी सी ब्राइट लाइट, एकदमै 100 वाटको बल्ब हेरिरहेको छ भने पछाडि त्यति बेलामा के हुनुपर्छ, यो सानो हुनुपर्छ। अथवा सनलाई हेरिरहेछ भने पछाडि यसको के हुनु पर्यो, सानो पाल हुनु पर्यो, थोरै लाइट इन्टर गराउनु पर्यो। त्यसै गरी आएर अँध्यारो कोठा हेरिरहेको छ, ब्ल्याक होललाई हेरिरहेछ भने पछाडि के गर्नु पर्यो, डिम लाइट बनाउनु पर्यो है, लाइट डिम गर्नु, लाइट डिममा हेरेको छ भने पछाडि सानो हुनु, लार्ज हुनु पर्यो, ठुलो पाल हुनु पर्यो, ठुलो पालबाट धेरै लाइट इन्टर गराउनु पर्यो। त्यही हो है कुराकानी। ल सिलेरी बडी कन्सिस्ट अफ, नेक्स्टमा छ सिलेरी बडी अथवा सिलेरी मसल भनेको एउटै हो। सिलेरी मसल कन्सिस्ट अफ अ थिक एन्ड सर्कुलर मसल, इट इज सिचुएटेड एट द जङ्सन अफ स्केलेरा एन्ड कर्निया, स्केलेरा र कर्नियामा को जङ्सनमा हुन्छ अरे। द कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ द मसल्स अफ द सिलेरी बडी मेक कन्स्ट्यान्ट एडजस्टमेन्ट इन द सेप एन्ड फोकल लेन्थ अफ द लेन्स, लेन्सको सेप एन्ड साइज बढाउने, है बढाउने र घटाउने काम कसको, सिलेरी मसलको हो। द प्रोसेस इज कल्ड एकोमोडेसन अफ आई, त्यो भनेको मैले पत्रिका पढ्दैछु भने पछाडि के गर्नु पर्ला, पक्कै पनि यो लेन्सलाई सानो बनाउनु पर्ला, है चन्द्रमा हेर्दैछु भने पछाडि के गर्नु पर्ला त, लेन्सलाई ठुलो बनाउनु पर्ला। हो यस्ता ठुलो बनाउने र सानो बनाउने प्रोसेसलाई के भन्दा रहेछन् त, यस्तो खालको प्रोसेसलाई एकोमोडेसन अफ द आई भन्छन्। अथवा एकोमोडेसन अफ आई भनेको के हो भनेदेखि नजिकको अब्जेक्टलाई पनि क्लियरली देख्ने, अनि त्यस पछाडि टाढाको अब्जेक्टलाई पनि क्लियरली देख्ने खालको मेरो जस्तो आँखालाई के भन्छन् त, एकोमोडेसन अफ द आई, त्यस्तो क्यापासिटीलाई, आँखाको त्यस्तो क्यापासिटीलाई के भन्दा रहेछन्, एकोमोडेसन अफ आई भन्दा रहेछन् है त। त्यो लेन्स फोकल लेन्थलाई घटाउने र बढाउन सक्ने क्यापासिटी भएको आँखालाई। दिस एडजस्टमेन्ट प्रोसेस अ शार्प भिजुअल इमेज एज द आई शिफ्ट फोकस बिट्विन नियरली एन्ड डिस्टेन्ट अब्जेक्ट, डिस्टेन्ट अब्जेक्ट भनेको चन्द्रमा हो, नियरली अब्जेक्ट भनेको पत्रिका हो है। पत्रिका पढ्यो भनेको नियरली अब्जेक्ट हो, नजिकैको अब्जेक्ट, अनि डिस्टिङ अब्जेक्ट भनेको चन्द्रमालाई हेरिरहेको छ भने पछाडि। ल कोरोइड इज थिन पिगामेन्ट एन्ड डार्क ब्राउन इन कलर, ब्राउन कलरको आँखा हुन्छ नि, हो त्यो कोरोइड त्यस्तो ब्राउन कलरको देखिन्छ अरे बिचको लेयर। इट इज सिचुएटेड बिलो द स्केलेरा, स्केलेरा भन्दा मुनितिर हुन्छ, एन्ड कन्टेन न्युमेरस ब्लड भेसल, यसमा ब्लड भेसलहरू धेरै हुन्छन्। इट डार्कनेस द आइबल फर द टोटल एब्जर्प्सन अफ लाइट, इज अल्सो प्रोभाइड न्युट्रिसन टु द रेटिना, रेटिनालाई न्युट्रिसन खाना खुवाउने काम गर्दो रहेछ है। कोरोइडको काम के रहेछ, न्युट्रिनालाई खाना रेटिनालाई खाना खुवाउने काम गर्दो रहेछ, न्युट्रिसनहरूको प्रोभाइड गर्ने काम गर्दो रहेछ। डार्क ब्राउन कलरको हुन्छ अरे रेटिना भनेको सबैभन्दा भित्रको लेयर। ल यसले एब्जर्प्सन गराउने काम गर्छ, लाइटलाई एब्जर्प्सन गर्नु पर्यो नि त, त्यहाँनिर इमेज फर्मेसन भएको बेलामा एब्जर्प्सनै गराएन भने पछाडि त त्यो लाइट के भएर आउँछ, रिटर्न ब्याक भएर आउँछ यहाँनिर क्या, यहाँनिर है रेटिनामा गएर इमेज बन्यो, यहाँनिर ठोकिए लाइटहरू दुइटा, अनि त्यो ठोकिसके पछाडि यहाँनिर आएका लाइट जति थियो नि सबै यसले एब्जर्प्सन गर्नु पर्यो, एब्जर्ब गर्नु पर्यो कोरोइडले। एब्जर्ब गरेन भने पछाडि त के हुन्छ, फेरि यो लाइट रिटर्न ब्याक भएर यतै फर्किन्छ,
अनि यहाँनिर फर्क्यो भने पछाडि के हुन्छ त हामीले इमेज क्लियर देख्न सक्दैनौँ, गज्याङ बुजुङ देख्न थाल्छौँ। ल नेक्स्टमा छ इनर कोड। इनर कोड पनि पढिहालौँ है, यस्ता नचाहिने कुराहरू पढेर सकिहालौँ फर्स्टमा, सहिला छन् आफै पढे पनि बुझिन्छ। द इनर कोड अफ द आइबल इज कल्ड रेटिना। सबैभन्दा भित्रको पार्ट चाहिँ के रहेछ, रेटिना रहेछ। इट इज अल्सो कल्ड द अप्टिकल पार्ट अफ द आई। यसलाई अप्टिकल पार्ट पनि भन्छन्। अप्टिकल भनेको लाइटहरू सम्बन्धी काम हुनेलाई अप्टिकल भन्छन् है त। द अप्टिकल पार्ट इज थिक, यो अलिकति थिक खालको हुन्छ। पिगमेन्टेड एन्ड प्रोभाइडेड विथ मेनी लेयर अफ नर्भ फाइबर कल फोटो रिसेप्टर सेल। यसमा धेरै टाइपका फोटो रिसेप्टर सेलहरू हुन्छन् रे, नर्भ सेलहरू हुन्छन् रे। देयर आर टू टाइप्स अफ फोटो रिसेप्टर सेल। यसमा पनि दुई प्रकारका छन्। दे आर रड एन्ड कोन। कुनै कुनै रड छन्, कुनै कुनै कोन सेपका छन् रे। द सेल आर नेम्ड आफ्टर देयर सेप, सेप अनुसार तिनीहरूलाई नाम दिएको हो। दे एब्जर्ब लाइट रेज एन्ड चेन्ज देम इन्टु इम्पल्स। त्यहाँबाट आएका लाइट रेजहरू जति छन् नि, इमेजहरू फर्मेसन भयो नि, जहाँनिर रेहरू आए हो तिनीहरूलाई इलेक्ट्रिकल सिग्नल बनाएर त्यसलाई चाहिँ माइन्डमा पठाउने काम गर्दो रहेछ। द रड आर सेन्सिटिभ टु डिम लाइट। है, डिम लाइटको बेलामा रड सेपका नर्भ सेलहरू एकदम एक्टिभ हुन्छन्, सेन्सिटिभ हुन्छन्, यिनीहरूले हेरिरहेका हुन्छन्। इट हेल्प अस टु सी इन ट्विलिङ एन्ड एट नाइट भन्छ, ट्विलाइट एन्ड नाइट, नाइटको रातिको बेलामा यस्तो काम गर्ने रहेछन् यिनीहरूले है। द रड कन्टेन अ भिजुअल पर्पल पिगामेन्ट कल रोडोप्सिन विच इज फर्म अफ भिटामिन ए। भिटामिन एले बनेको हुन्छ अरे। डिफिसियन्सी अफ भिटामिन ए इन द रड कज नाइट ब्लाइन्डनेस। भिटामिन ए को कमी भयो, हरिया सागपात खाएन भने पछाडि रातिमा आँखा नदेख्ने हुन्छ, त्यसलाई रतन्दो भएको भन्छन्। कुरा बुझ्यौ नि। यसमा के हुँदो रहेछ, रड सेपको कमी हुँदो रहेछ। रड सेपमा केले बनाएको हुन्छ, भिटामिन ए को कमीले बनिरहेको, भिटामिन एले बनिरहेको हुन्छ। भिटामिन ए को कम भयो भनेपछि नाइट ब्लाइन्डनेस हुँदो रहेछ, रातिमा आँखा देखिँदो रहन्छ। ल त्यसै गरी अर्को नेक्स्टमा जाऊ। त कोन आर सेन्सिटिभ टु ब्राइट लाइट। कोनहरू के हुँदो रहेछन्, ब्राइट लाइटको लागि सेन्सिटिभ हुँदो रहेछन्, दिउँसोको चकिलो घाममा पनि देखिने रहेछ। दे आर अल्सो कन्सर्न विथ कलर डिस्टिङसन। यिनीहरूले कलर डिफ्रेन्ट कलरहरू छुट्याउन सक्ने रहेछन् है त। कोन कन्टेन भाइलेट पिगामेन्ट कल आइडोप्सिन विच इज अल्सो फर्मड अफ भिटामिन ए। डिफिसियन्सी अफ भिटामिन ए इन द कोन सेल कजेज कलर ब्लाइन्डनेस विच इज अ हेरिडिटरी डिजिज। है, यो चाहिँ हेरिडिटरी डिजिज रहेछ, हेरिडिटी जस्तो रहेछ। एउटा बाट अर्कोमा ट्रान्सफर हुँदो रहेछ, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर हुँदो रहेछ। त्यो भनेको कलर भिजन देख्न नसक्ने, पुलिस हुन गयो भने फालिन्छ है। जस्तो 4-5वटा लाइटहरू एकैचोटि बलिरहेका छन् भने पछाडि कुन लाइट बलिरहेको छ, कुन कुन कलरको बलिरहेको छ, त्यो छुट्याउन नसक्नेलाई यो कलर भिजन भन्छन् है। कलर भिजन छुट्याउन नसक्ने कारण कोनको रहेछ है त। रड र कोन दुईटा हुँदो रहेछन् रेटिनामा। कोनको कमी भयो, कोनले छुट्याउन सकेन भने पछाडि ब्राइट लाइटलाई छुट्याउन सक्दो रहन्छ। त्यो भनेको डिफ्रेन्ट कलर अफ लाइटलाई छुट्याउन नसक्दो रहेछ। लाइट मात्रै होइन है, तिम्रो बुकमा डिफ्रेन्ट टाइपका फिगरहरूमा डिफ्रेन्ट कलर युज गरेको छ भने पछाडि पनि त्यो कलरहरू छुट्याउन सक्दैन। अलि टाढाबाट नजिकै लय त छुट्याइहाल्छ। त्यो पनि डिफिसियन्सी अफ भिटामिन ए को कारणले नै हुँदो रहेछ। द रेटिना इज प्रोभाइडेड विथ टू टाइप्स अफ स्पोट। है, रेटिनामा दुईवटा स्पोट बन्दा रहेछन्। दे आर ब्लाइन्ड स्पोट एन्ड येलो स्पोट। है, ब्लाइन्ड स्पोट भनेको के हो भनेदेखि त्यहाँनिर इमेज फर्मेसन भयो भने पछाडि त्यसले कुनै हालतमा आँखै देख्दै देख्दैन त्यो इमेज डिटेक्ट गर्न सक्दैन। येलो स्पोटमा भयो भने पछाडि डिटेक्ट गर्न सक्छ, इमेज फर्मेसन हुन्छ। द ब्लाइन्ड स्पोट इज अ स्मल विच हेज अ भेरी लेस रड एन्ड कोन। यसमा रड र कोनहरू एकदमै थोरै हुँदो रहेछन्। सो द इमेज फर्म अन इट इज इन्भिजिबल। त्यसमा इमेज फर्मेसन भयो भने के हुँदो रहेछ त, इन्भिजिबल हुँदो रहेछ, देखिँदो रहेनछ। द अप्टिक नर्भ एराइजेस फ्रम द बेस अफ द ब्लाइन्ड स्पोट। अप्टिकल नर्भहरू ब्लाइन्ड स्पोटको बेसबाट आएका हुँदो रहेछन्। द अप्टिक नर्भ कन्डक्ट द इमेज फ्रम द रेटिना टु द ब्रेन। यिनीहरूले रेटिनाबाट ब्रेनसम्म पुर्याइदिने काम गर्दा रहेछन्। द येलो स्पोट इज अल्सो कल फोबिया भन्दो रहेछन् येलो स्पोटलाई। इट इज स्मल एन्ड ओन्ली कन्टेन कोन सेल। यसमा चाहिँ कोन सेलहरू मात्रै हुँदो रहेछन्
द शार्पेस्ट इमेज इज फर्मड इन इट। यसमा एकदम शार्प खालको इमेज बन्दो रहेछ, कडा खालको इमेज बन्दो रहेछ है। त्यही कुराहरू लेखेको रहेछ।